नमस्कार, मेरो नाम इन्जिनियर सुनिल शर्मा। हामी यो नगर ट्युसन कार्यक्रम सञ्चालन गर्दैछौँ, जुन हाम्रो रेस्पेक्टेड मेयर श्री विजय शङ्कर यादव र रेडियो बादलको संयुक्त सहयोगमा यो हाम्रो नगर ट्युसन कार्यक्रम चल्दैछ। यो लकडाउनको समयमा जुन एसीका स्टुडेन्टहरूलाई प्रब्लम आएको छ नि, त्यसको लागि हामी यो एउटा सहयोग होस् भनेर केही न केही हेल्प होस् भनेर हामी यो सञ्चालन गर्न लागेको हो। ठिक छ, यो हाम्रो दुईटै मिडियमको लागि हो, इङ्ग्लिस र नेपाली दुईटै मिडियमको विद्यार्थीहरूको लागि हामी यो क्लास सञ्चालन गर्दैछौँ। ठिक छ, यो कार्यक्रम तपाईँहरू हरेक दिन रेडियो बादलको 9 देखि 10 लाइभ प्रसारण सुन्न सक्नुहुन्छ। त्यस्तै हाम्रो रेडियो बादलको फेसबुक पेज र मेरो सुनिल शर्मा फेसबुक पेजमा पनि तपाईँहरू भिडियो हेर्न सक्नुहुन्छ। ठिक छ, पढाएको च्याप्टरहरूको। ठिक छ, त्यस्तै हाम्रो पछिसम्म डाउनलोड गरेर राख्नु छ भने युट्युब च्यानलमा गएर बादल टिभी सर्च गरेर त्यसलाई त्यहाँ पनि तपाईँहरू यसको भिडियोहरू हेर्न सक्नुहुन्छ। यो हाम्रो मेन एसी स्टुडेन्टको लागि हो। आज हाम्रो न्युमेरिकल गर्दैछु फिजिक्सको, बाँकी सबै च्याप्टर सक्यो। आज हाम्रो लास्ट च्याप्टर बाँकी हो लाइट, प्रकाश है। ठिक छ, यसमा न्युमेरिकल पहिले यो दुईवटा लेन्सको बारेमा बुझ्नुपर्छ। हाम्रो थाहा छ लेन्स भनेको के हो, सबै थोक हाम्रो डिफिनिसन थाहै छ, हामीले रिभिजन गरिसक्यो। त्यसैले म टाइप्स लेखेर त्यसको अलिक डायग्रामहरू धेरै सोध्छ यसमा, त्यसैले डायग्राम र न्युमेरिकल दुइटै गरौँला हामी यसमा। फर्स्टमा कन्भेक्स लेन्स। कन्भेक्स लेन्स बिचको भाग उठेको हुन्छ अनि साइडको भाग के हुन्छ, पातलो हुन्छ, यो हामीले थाहा छ। ठिक छ, अर्को के हुने भयो हाम्रो कन्केभ लेन्स, जुन हाम्रो साइडको भाग छेउछाउको भाग उठेको हुन्छ, बिचको भाग के हुन्छ भन्दा पातलो हुन्छ। ठिक छ, यसमा जुन चाहिएको के हो त्यो हो पहिला पनि। यो लेन्स भयो, यसले हामी प्रिन्सिपल एक्सिस भन्छौँ। यसलाई प्रिन्सिपल एक्सिस मतलब प्रमुख अक्ष। ठिक छ, ल यसमा अब के चाहियो। यो प्रिन्सिपल एक्सिस भनेको हाम्रो एउटा प्यारेलल लाइन जुन सेन्टरबाट अप्टिकल सेन्टरबाट पास भएको हुन्छ। ठिक छ, यो C1 C2 भनेको के हो, वक्रताको केन्द्र, सेन्टर अफ कर्वेचर। मतलब के भन्नको चाहिँ के हो, जुन हामी एउटा यो खण्ड लिएर बनाएको हुन्छौँ नि, एउटा लेन्सलाई गरेर दुईटा हाम्रो अप्टिकल सामग्री लिएर बनाएको जुन हुन्छ नि, त्यसको सेन्टरलाई हामी के भनेको, वक्रताको केन्द्र। सिम्बल याद राख्नु, C1 C2 यो भनेको सेन्टर अफ कर्वेचर र वक्रताको केन्द्र। ठिक छ, त्यस्तै O भनेको जुन हामी लेन्स बनाएको छ त्यसको सेन्टरलाई हामी के भन्छौँ, लेन्सको सेन्टरलाई है अप्टिकल केन्द्र भन्छौँ वा अप्टिकल सेन्टर भन्छौँ। र C र O को बिचमा जुन पर्छ नि एउटा पोइन्ट F, त्यसलाई हामी के भन्छौँ, फोकस पोइन्ट, प्रिन्सिपल फोकस भन्छौँ वा फोकस पोइन्ट भन्छ, केन्द्रीकरण बिन्दु। त्यो थपे राख्नु है। र F र O बिच जुन डिस्टेन्स छ नि, स्मल F ले मैले डिनोट गरेँ, भेरी इम्पोर्टेन्ट। त्यसलाई हामी के भन्छौँ, केन्द्रीकरण दूरी, फोकल लेन्थ। फेरि भन्नु, C र O को बिचको पोइन्टले हामी F भनेका छौँ। ठिक छ, जुन प्रिन्सिपल फोकस भने। F र O बिचको डिस्टेन्सलाई, दूरीलाई हामी के भन्छौँ, केन्द्रीकरण दूरी, जसलाई हामी के भन्छौँ, फोकल लेन्थ। सिम्बल याद राख्नु, धेरै काम दिन्छ हाम्रो डायग्राम ड्र गर्नमा, यो चाहिन्छ नै चाहिन्छ। फेरि भने लेन्सको बिचमा O भयो, त्यसपछि के हुने भयो हाम्रो C1 सेन्टर अफ कर्वेचर हुने भयो, र दुईटाको बिचमा हाम्रो फोकस F हुने भयो, र F र O बिचको दूरीलाई हामी स्मल f फोकल लेन्थ भन्ने भए। ठिक छ, सेम हाम्रो कन्केभ लेन्समा पनि त्यही छ, O छ, F छ, C1 C2 छ। ठिक छ, यो भयो। र O देखि F सम्मको दूरीलाई हामी स्मल f भनेछौँ, जुन हाम्रो केन्द्रीकरण दूरी हो। ठिक छ, अर्को हाम्रो यसमा चाहिने भनेको न्युमेरिकल लागि के हो, डायग्रामको लागि जुन फोकल लेन्थ हुन्छ नि, कन्भेक्स लेन्सको लागि प्लस हुन्छ, पोजिटिभ। यो थाहा पाइरहेको, धेरैजना कन्फ्युज हुन्छ। प्लस भने धनात्मक हुन्छ, धनात्मक। ठिक छ, त्यसमा पावर पनि के हुन्छ, हाम्रो प्लस हुन्छ यसको। यो थाहा पाइराख्नु, कहिलेकाहीँ न्युमेरिकलमा सोधिन्छ कि यसको पावर प्लस छ भने माइनस छ भने यो कुन टाइपको लेन्स हो अरे भन्नुहोस्, यस्तो टाइपको क्वेसनहरू सोधिरहेको हुन्छ। त्यसैले यो थाहा पाइराख्नु, फोकल लेन्थ पावर कन्भेक्स लेन्सको लागि के हुन्छ, प्लस हुन्छ। त्यस्तै हाम्रो कन्केभ लेन्सको लागि फोकल लेन्थ, ठिक छ, मतलब केन्द्रीकरण दूरी, र P दुइटै के हुन्छ भन्दा नेगेटिभ हुन्छ। यो कुरो थाहा पायो भने हाम्रो डायग्राम, ठिक छ, र हाम्रो न्युमेरिकल गर्न सजिलो हुन्छ। बुझिहाल्नु, लेन्सको बिच पोइन्टलाई हामी अप्टिकल केन्द्र भन्नेछौँ। ठिक छ, C1 C2 भनेको वक्रताको केन्द्र, सेन्टर अफ कर्वेचर हुनु भयो, जुन हामी जुन खण्ड मिलाएर यो बनाएको हुन्छ नि लेन्स, त्यसको केन्द्रले भनेको C1 C2। O र C को बिचको पोइन्टलाई हामी F भनेछौँ, प्रिन्सिपल फोकस वा केन्द्रीकरण बिन्दु। ठिक छ, F र O देखिको डिस्टेन्सलाई, F देखि O देखि डिस्टेन्सलाई हामी स्मल f भनेछौँ, जसलाई हामी के भन्छौँ, केन्द्रीकरण दूरी भनेछौँ। सेम हाम्रो कन्केभ लेन्समा पनि त्यही हो।
अरू हाम्रो के थाहा पाउनुपर्ने कन्भेक्स लेन्स जुन हुन्छ नि एफ र पी को लागि के हुन्छ पोजिटिभ हुन्छ र कन्केभ लेन्सको लागि हाम्रो एफ र पी के हुन्छ नेगेटिभ हुन्छ ऋणात्मक हुन्छ। यो थाहा पाइराख्नु हाम्रो धेरै काम दिन्छ। ठिक छ। अनि लेन्सको बीचबाट अप्टिकल केन्द्रबाट पास भएको एउटा प्यारलल लाइन हामी के भन्छ प्रिन्सिपल एक्सिस भन्छ, मतलब प्रमुख अक्ष। ठिक छ। बीचबाट पास भएको एउटा सिधा लाइन। अर्को हामी अब फर्मुलाहरू लेखौँ, यसको कुन कुन फर्मुला जरुरी पर्छ। ठिक छ। त्यसपछि हाम्रो न्युमेरिकल गरौँला, त्यसपछि हाम्रो डायग्राम गरौँला, त्यसपछि हाम्रो फिजिक्स सकिन्छ, त्यसपछि केमिस्ट्री बायोलोजीहरू गरौँला रिभिजन सर्टकटमा। ल फर्मुलाहरू कलेक्सन गरिहालौँ। फर्मुला ठिक छ। सुरुमा हाम्रो फर्स्टमा धेरै जसो सोध्ने भनेको यही हो, लेन्सको सामर्थ्य। लेन्सको सामर्थ्य पावर अफ लेन्स P इक्वल टु फर्मुला हुन्छ 1/f। ठिक छ। जहाँ f भनेको हाम्रो फोकल लेन्थ हो। अघिल्लो हामी फिगरमा हेरिसकेका छौँ। फोकल लेन्थलाई हामी के भनेछौँ केन्द्रीकरण दूरी। ठिक छ। अब दूरी भएकोले डिस्टेन्स भएकोले यसको युनिट के राख्नु जहिले नि मिटर एम, त्यो थाहा पाइराख्नु है। ठिक छ। पी भनेको पावर लेन्सको सामर्थ्य भइहाल्यो, यसको युनिट यहाँ थाहा पाइरहनु डायोप्टर हुन्छ। डायोप्टर इङ्ग्लिसमा डायोप्टर, सिम्बल हामी क्यापिटल डी दिन्छौँ। ठिक छ। क्यापिटल डी डायोप्टर याद राख्नु है। यो लेन्सको यहाँ वाट नबन्नु, लेन्सको सामर्थ्यलाई हामी डायोप्टरमा नाप्छौँ। ठिक छ। यो भयो हाम्रो फर्स्ट फर्मुला। दोस्रो लेन्सको सामर्थ्य फर्मुला P इक्वल टु सिम्पल 1/f। एफ भनेको फोकल लेन्थ केन्द्रीकरण दूरी युनिट मिटरमै हुनै पर्यो, त्यो त रङ भइदिन्छ। ठिक छ। अनि पावरको यहाँ हाम्रो युनिटलाई हामी के मानेछौँ डायोप्टर मानेछौँ। हाम्रो यहाँ पावरको युनिट डायोप्टर हुने भयो, फोकल लेन्थ भएकोले हाम्रो त्यसको युनिट मिटर हुने भयो। ठिक छ। अर्को हामीले जरुरी पर्ने भनेको विस्तृतीकरण हो। विस्तृतीकरण मैग्निफिकेसन। ठिक छ। ल विस्तृतीकरण भनेको कुनै पनि लेन्सले कुनै अब्जेक्टलाई कति ठुलो वा सानो बनाउँछ त्यसको क्यापेसिटीले हामी के भन्छौँ विस्तृतीकरण भन्छौँ। ठिक छ। सिम्बल हाम्रो एम डिएमएल फर्मुला के हुन्छ V/O इक्वल टु V/U इक्वल टु I/O। फर्मुला थाहा पाइराख्नु। अब VU के हो त्यो बुझिहाल्नु। ठिक छ। V भनेको आकृतिको दूरी। ठिक छ। इमेज डिस्टेन्स भन्छ। र ख्याल राख्नु लेन्सबाट कति टाढा हाम्रो फिगर बनाएको छ त्यसलाई हामी के भनेछौँ आकृतिको दूरी भनेछौँ। यु भनेको अब युनिट त सबैले थाहा होला, डिस्टेन्स हुने बित्तिकै मिटर। ठिक छ। यु भनेको वस्तुको दूरी, मतलब हामी अब्जेक्टलाई कति टाढा राखेका छौँ, अब्जेक्ट डिस्टेन्स। डिस्टेन्स हुने बित्तिकै के हुने भयो यसको मिटर। आई भनेको आकृतिको लम्बाइ, मतलब कति लामो बन्यो भनेर वा कति सानो बन्यो भनेर त्यो। यसैले हामी आकृतिको उचाइ पनि भन्छौँ, कन्फ्युज नहुनु। ठिक छ। मतलब इमेज हाइट और इमेज लेन्थ पनि भन्ने हुन्छ। लेन्थ अफ इमेज और इमेज लेन्थ। ठिक छ। ओ भनेको त्यही अब्जेक्ट, मतलब वस्तुको यो पनि हाइट लम्बाइ भएकोले युनिट हामी मिटर नै लाग्छ। ठिक छ। ओ भनेको वस्तुको उचाइ और लम्बाइ जुन मानिन्छ, मतलब अब्जेक्ट हाइट और लेन्थ। यो पनि लेन्थ और डिस्टेन्स भएकोले यसको युनिट पनि के हुने भयो मिटर। याद राख्ने एउटा कसैले सोचे विस्तृतीकरण म्याग्निफिकेसनको युनिट के हुन्छ, हुँदैन। किनभने हाम्रो हेर्नु
यो जुन हामी फर्मुला लेखा छ m इज इक्वल टु मैग्निफिकेशन इज इक्वल टु v बाई u, मतलब आकृतिको दूरी बाई अब्जेक्टको दूरी, दुईटै दूरी भएको यसको मिटर के हुन्छ, क्यान्सल आउट हुन्छ, त्यही भयो है। ठिक छ, यो हाम्रो फर्मुला हुने भयो, यो याद राख्नु। धेरै एक दुईटा न्युमेरिकल यसमा सोधिरहेको हुन्छ। ठिक छ, अब म यही दुईटा हाम्रो यसमा जरुरी पर्ने भनेको। अब म क्वेसन गर्न सुरु गरेँ। ठिक छ, फर्मुला फेरि मेरो द्वारा विस्तृतीकरण मैग्निफिकेसन m इज इक्वल टु v बाई u एउटा भन्ने हुन्छ वा i बाई o जुन दिएको हुन्छ त्यसबाट। यसैबाट एउटा m इज इक्वल टु v बाई u पनि हो, m इज इक्वल टु i बाई o, m इज इक्वल टु एउटा अर्को फर्मुला के बनाउन सकिन्छ, v बाई u इज इक्वल टु i बाई o। हालाकि 10 क्लासमा त यो सोध्दैन, तर 11 क्लासमा हाम्रो यो जरुरी पर्छ। ठिक छ, यो फर्मुला थाहा पाइराख्नु। ठिक छ, अब मेटे यो। अब एक दुईटा क्वेसन गरौँ, त्यसपछि हाम्रो डायग्राममा हामी जाउँला। ल क्वेसन के छ, एउटा बालकको चस्मामा -2.5 डी भनेको यहाँ डायोप्टर भन्न खोजेको लेखिएको छ भने उक्त चस्माको लेन्सको केन्द्रीकरण दूरी कति हुन्छ। यसैमा एउटा के समझ, यो लेन्स कुन प्रकारको लेन्स हो, यो लेन्स कुन प्रकारको लेन्स हो। -2.5 D is written on a glasses of a boy। ठीक छ, then what is the focal length of that what is the focal length of that glasses of lens एउटा छ। अर्को चाहिँ यो लेन्स कुन प्रकारको लेन्स हो, which type of is this lens, which type of is this lens। हेर्नु सिम्पल छ हाम्रो। ठिक छ, जहाँ यो डी हो, यहाँ सामर्थ्य वा पावर भन्ने छैन, तर डी हेर्ने बित्तिकै बुझिहाल्यो यो सामर्थ्य गिभेन छ, मतलब सोलुसन सामर्थ्य मतलब पावर। सर्टकटमा हामी के भनेको छ, p इक्वल टु कति छ, -2.5 डी भनेको छ। ठिक छ, भनेको छ केन्द्रीकरण दूरी, मतलब केन्द्रीकरण दूरी फोकल लेंथ हामी सिंबल के दिए थे, f इक्वल टू व्हाट। अब हामीसँग फर्मुला थाहा छ, वी हैव f इक्वल टू p इक्वल टू फर्मुला के हुन्छ 1/f। ठीक छ, त p को भ्यालु राख्नु -2.5 1/f, यता डिभाइड छ f, यता के हुन्छ मल्टिप्लाई -2.5 इन्टु f इक्वल टू 1। त्यसो भए हाम्रो f इक्वल टू के हुने भयो, f इक्वल टू यता -2.5 मल्टिप्लाई छ, उता के हुन्छ डिभाइड, त 1/- -2.5। अब यो सल्भ गर्यो भने हाम्रो भ्यालु -2.5 हेर्नु 1 डिभाइड बाइ -2.5 0.4 आयो। ठीक छ, -0.4 फोकल लेन्थको युनिट हाम्रो के हुन्छ मिटर, त्यति हाम्रो एन्सर। अच्छा,
यहाँ माइनसले के हेरायो मैले अलरेडी भनिसकेको छु कि माइनसले के हेराउँछ कि यो कुन लेन्स हो रे, कन्केभ लेन्स हो। ठिक छ, यो हेयर सर्टकटमा एफ इज नेगेटिभ सो इट इज कन्केभ लेन्स। सक्यो, यति हो एन्सर। यहाँ एफ नेगेटिभ भएकोले यो कन्केभ लेन्स हो। सजिलो छ हाम्रो। ठिक छ, यस्तो सर्ट क्वेसनमा सोधिरहेको हुन्छ यो 1.5 मार्क्समा साइन्समा। ठिक छ, यो अब यस्तो क्वेसन एउटा अर्को गरिहाल्यो। ठिक छ, यो पावर दिएर केन्द्रीकरण बिन्दु सोध्यो। अब के गर्छ, केन्द्रीकरण दूरी फोकल लेन्थ दिएर पावर सोध्न सक्छ। ठिक छ, एउटा त्यस्तो टाइपको क्वेसन गरिहाल्यो। यो फेरि दोहोऱ्याइयो। हाम्रो नगर ट्युसन सञ्चालन हुँदैछ श्री रेस्पेक्टिभ विजय शङ्कर यादव र रेडियो बादलको संयोजकमा म सुनिल शर्मा। ठिक छ, यो हाम्रो एसीको समयमा स्टुडेन्टको लकडाउनमा जुन फर्छ त्यहाँ उहाँहरूको हाम्रो सहयोगको लागि एउटा यो गरेको। ठिक छ, ल एउटा अर्को क्वेसन गरिहालौँ। एउटा लेन्सको केन्द्रीकरण दूरी 25 cm छ भने 5 cm छ भने उक्त लेन्सको सामर्थ्य कति हुन्छ? हेर्नु सजिलो छ, सामर्थ्य कति हुन्छ? यो कस्तो प्रकारको लेन्स हो? अर्को क्वेसन पनि छ, यो कस्तो प्रकारको लेन्स हो? ल एउटा लेन्सको केन्द्रीकरण दूरी 25 छ। The focal length of a lens is 25 cm. A lens is 25 cm. Then find the power of lens. ठीक छ, सजिलो छ हाम्रो। त्यस्तै भनेछ यो कस्तो प्रकारको लेन्स हो? which type of this lens? This lens। ठीक छ, लिन सोलुसन हामीलाई थाहा छ। हेर्नु न, सिम्पल छ। हाम्रो यहाँ केन्द्रीकरण दूरी फोकल लेन्थ दिइहाल्यो। केन्द्रीकरण दूरी मतलब फोकल लेन्थ, इङ्ग्लिसमा हामी फोकल लेन्थ भनेको छ। सिम्बल हामी के दिएको थियो फोकल लेन्थको? एफ इक्वल टु कति? 25 cm। तर याद राख्नु, मैले भन्नु थिएँ फोकल लेन्थको युनिट जहिले नि के हुनुपर्छ? मिटर हुनुपर्छ। त्यसो भए यसलाई सीएमलाई मिटरमा लाग्नु, डिभाइड के गर्दिनु? 100 गरिदिनु। मतलब 1/4 मिटर। 1/4 भनेको क्याल्कुलेटरमा थिच्नु, जति आउँछ त्यति लेखौँला। मतलब 0.25 मिटर। ठिक छ, हाम्रो सामर्थ्य पावर मतलब P इक्वल टु सोधेको छ वाट। हामीसँग फर्मुला के छ? वी हेभ P को फर्मुला के छ? 1/f। मतलब 1/f को भ्यालु कति? 0.25। मतलब गर्नु 4। पावर को युनिट के हुन्छ हाम्रो? ड्याप्टर। यहाँ के गरे? टी। यो पोइन्ट हो। यति आन्सर। अब यहाँ हेर्नु न, केन्द्रीकरण दूरी हाम्रो के दिएछ? हाम्रो पोजिटिभ दिएछ। हेयर त्यही लेख्नु, f इज पोजिटिभ, मतलब पोजिटिभ, सो इट इज कन्भेक्स लेन्स। मतलब यहाँ केन्द्रीकरण दूरी मतलब f धनात्मक भएकोले, धनात्मक मतलब पोजिटिभ भएकोले यो कन्भेक्स लेन्स हो। सक्यो।
त्यति हाम्रो यसमा सोध्यो भने कि यस्तै न्युमेरिकलमा सोधिरहेको हुन्छ प्राय गरेर। ठिक छ। अब अर्को एउटा सोच छ हाम्रो, अर्को टाइपको पनि सोच छ जुन हाम्रो I/O र V/U मा हामी केन्द्रित छौँ, त्यो पनि गरौँला। अहिले यो हाम्रो यो लेन्सको समर्थको त्यो भयो। ठिक छ, गर्दै गर्नु। अब अर्को टाइपको क्वेसन गरिहालौँ त्यो फर्मुलामा आधारित। 5 cm उचाइ भएको वस्तुको आकृतिको उचाइ कति हुन्छ? सिम्पल टाइपको क्वेसन हालांकि कहिलेकाहीँ मात्र सोध्छ। जबकि लेन्सको विस्तृतीकरण इक्वल टु दिएछ, व्हाट इज द हाइट अफ इमेज इफ हाइट अफ ऑब्जेक्ट इज 5 cm। अब हेर्नु हाइट 5 cm हाइट अफ अब्जेक्ट दिइसकेको छ, वस्तुको उचाइ लम्बाइ पनि भनेको हुन्छ, कन्फ्युज नहुने। हाइट अफ अब्जेक्ट जुन हामीले सिम्बल के दिएको थियो ओ दिएको थियो है, कति दिइसकेको छ? 5 cm। ठिक छ। हाम्रो त्यसबाट सोध्दा छ आकृतिको उचाइ मतलब हाइट अफ इमेज, सिम्बल के दिएको थियो हामीले I इक्वल टु वाट, त्यही सोधेको छ। अब यार हामी त्यो युनिट चेन्ज गर्नु जरुरी छैन, किनभने हाम्रो दुइटैको रेसियो हुन्छ। यो इमेजको पनि हामी उचाइ निकाल्छौँ, त्यसको पनि युनिट CM नै राखिदिन्छौँ, केही फरक पर्दैन। जबकि विस्तृतीकरण दिएछ, विस्तृतीकरण म्याग्निफिकेसन मतलब M इक्वल टु हाम्रो कति दिएछ 2। वी हेभ, हामीसँग फर्मुला के थियो भन्नु त? M इक्वल टु फर्मुला के थियो हाम्रो I/O। यति हाम्रो यो इमेज डिस्टेन्स र हाम्रो हाइट अफ इमेज र हाइट अफ अब्जेक्ट दिएछ, त्यति बेला हाम्रो I/O फर्मुला जति बेला डिस्टेन्स दिएको त्यति बेला हामीले V/U लाउँछौँ। M को भ्यालु हाम्रो कति नै भयो 2, I को भ्यालु हामीले थाहा छैन, O को भ्यालु हाम्रो कति नै भयो 5। यता 5 डिभाइड चाहिँ यता के हुन्छ इन्टु, मतलब I इक्वल टु के हुनु भयो 2 × 5 भनेको 5 × 10, 5 × 2 त्यो मतलब जुन हाम्रो आकृतिको उचाइ बन्छ त्यो कति cm को बन्छ? 10 cm को बन्छ। ठिक छ। हामी लाइट च्याप्टर गर्दैछौँ। लाइटमा हाम्रो न्युमेरिकल हामीले गरिसक्यो। अब हाम्रो यो डायग्राम धेरै सोधिरहेको हुन्छ लङ क्वेसनमा साइन्सको। ठिक छ। यो डायग्राम धेरैजनाको प्रब्लम चाहिँ डायग्राम कसरी ड्र गर्ने म सर्टकट ट्रिक लिएर आएको छु। ठिक छ। फेरि म एकचोटि दोहोऱ्याएँ, यो हाम्रो नगर ट्युसन सञ्चालन छ, हाम्रो रेस्पेक्टेड श्री विजय शङ्कर यादव र हाम्रो रेडियो बादलको संयुक्त सहयोगमा यो हाम्रो कार्यक्रम सञ्चालन हुँदैछ। म सुनिल शर्मा। ठिक छ। हाम्रो यो लाइट हामी गर्दैछौँ आज। ठिक छ। लाइटमा यो डायग्राम कसरी ड्र गर्ने त्यो गर्छ। त्योभन्दा पहिला यो डायग्रामको लागि हाम्रो तीनटा चिज जान्नुपर्छ। त्यति थाहा भए हामी इजिली ड्र गर्न सक्छौँ। यो कन्भेक्स लेन्स वा कन्भेक्स दुईटैको लागि एउटै भनेकै छ कि कुनै पनि हाम्रो प्रिन्सिपल एक्सिससँग प्यारलल लाइट गयो भने त्यो जहिले नि कहाँबाट पास हुन्छ अरे? फोकसबाट। फेरि मैले दोहोऱ्याएँ, प्रिन्सिपल एक्सिससँग प्यारलल गयो भने फोकसबाट पास हुन्छ। अर्को के भनेको छ कि कुनै पनि लाइटको रे हाम्रो लाइट किरण, ठिक छ, अप्टिकल सेन्टरबाट गएछ भने त्यो जहिले नि के हुन्छ? अप्टिकल सेन्टरबाट नै जान्छ। यो हामीले अहिले जस्ट डायग्राम ड्र गरेको होइन, हामी यो बुझ्दैछु चाहिँ के रुल अप्लाउनु पर्छ भनेर पछि डायग्राम ड्र गर्दाखेरि। फर्स्ट भने कि प्रिन्सिपल एक्सिससँग प्यारलल जाँदा फोकसबाट पास हुन्छ। यहाँ पनि चाहिँ गरेको पास भयो त डाइभर्ट गर्छ, फेरि रिफ्लेक्ट गरेको कहाँ भन्ने आउँछ भयो त फोकसबाट नै पास हुन्छ। यहाँ अप्टिकल के सेन्टरबाट अप्टिकल केन्द्रबाट गयो भने त्यहीँबाट त्यहीँ नै जान्छ, न बेन्ड हुँदैन हाम्रो। अर्को के भने छ कि कुनै फोकसबाट गयो भने हाम्रो के हुन्छ? प्रिन्सिपल एक्सिस प्यारलल निस्किन्छ। ठ्याक्कै यसको उल्टो, प्यारलल गयो भने फोकस, फोकस भयो भने प्यारलल। अब याद गर्ने टेक्निक सजिलो हेर्नु, प्यारलल गयो भने फोकस, फोकसबाट गयो भने प्यारलल, सकिएको। अप्टिकलबाट गयो भने अप्टिकलबाट नै पास हुन्छ, केही बेन्ड हाम्रो हुँदैन। यो दुईटै रुल तिनटैमा हाम्रो तिनटै जुन रुल भयो दुईटै लेन्समा त्यही हेराउन खोजेको मैले हेर्नु। ठिक छ। फेरि मैले दोहोऱ्याएँ कि प्यारलल प्रिन्सिपल एक्सिससँग प्यारलल भने फोकसबाट पास हुन्छ। फोकसबाट पास गयो भने कुनै रे वा कुनै किरण भने त्यो प्रिन्सिपल एक्सिससँग प्यारलल जान्छ। दुईटा भयो।
अर्को के भन्छ अप्टिकल सेन्टरबाट गएको हाम्रो रे जुन हुन्छ नि किरण हुन्छ नि त्यो कहिले पनि बाँग्दैन, जहाँ त जुन डिरेक्सनमा जान्छ त्यही डिरेक्सनमा निस्किन्छ। अब हामी गरौँ हाम्रो क्वेसनहरू, त्यो लेन्सको डायग्राम ड्र गरौँ कि अब्जेक्टलाई कहाँ कहाँ राख्दाखेरि के हुन्छ भनेर हामीले ड्र गर्न लागेको। पहिला म कन्भेक्स लेन्सको गर्छु, त्यसपछि कन्केभ लेन्सको गर्छु, सजिलो छ हाम्रो। ठिक छ, हेर्नु अब्जेक्टलाई अब विभिन्न पोजिसनमा राख्छ नि त्यसको इमेज कस्तो बन्छ त्योहरू हामी गर्छौँ। त्योभन्दा पहिला 2-4वटा चिज सिकिहालौँ। ठिक छ, एउटा भयो उल्टो, अर्को भयो हाम्रो सुल्टो, ठिक छ, अर्को भयो हाम्रो सानो, अर्को भयो हाम्रो के भन्छ ठुलो। ठिक छ, यो 4वटा चिज हामी जसरी नि इन्क्लुड गर्नुपर्छ। अर्को भयो वास्तविक, अर्को के अवास्तविक, यो पनि दुईटा हामी थप्छ अवास्तविक। ठिक छ, इङ्ग्लिस पनि बुझिहालौँ, धेरै गरेर हाम्रो इङ्ग्लिस नै लेख्नु। यो भनेको इन्भर्टेड, ठिक छ, सानो भनेको डिमिनिस्ड, ठुलो भनेको हाम्रो म्याग्निफाइड लेख्छौँ। ठिक छ, हाम्रो वास्तविक भनेको हाम्रो रियल इमेज वा रियल यस्तो भन्छौँ। अवास्तविक भनेको भर्चुअल। ठिक छ, याद राख्नु भर्चुअल हामी डटेड लाइनले हामी डिनोट गर्छौँ। ठिक छ, अर्को भयो हाम्रो सुल्टो। ठिक छ, इन्भर्टेड अनि यसको सुल्टो भयो हाम्रो। ठिक छ, यो पूर्वपट्टिहरू हामीले लेख्नै पर्छ यो डायग्राममा। उल्टोको इन्भर्टेड, सुल्टोको इरेक्ट, सानो डिमिनिस्ड, ठुलो म्याग्निफाइड, वास्तविक रियल, अवास्तविक भर्चुअल। यो नेपाली मिडियमले त हाम्रो उल्टो सुल्टो सानो ठुलो वास्तविक अवस्था लेख्ने, यो इङ्ग्लिस मिडियमले इन्भर्टेड, इरेक्ट, डिमिनिस्ड, म्याग्निफाइड, रियल र भर्चुअल लेख्नु सजिलो हुन्छ हाम्रो। ठिक छ, अब हामी डायग्राम सुरु गरे। ठिक छ, भेरी इजी, हाम्रो केही त्यस्तो गाह्रो छैन। ठिक छ, फर्स्ट डायग्राम वस्तुलाई अनन्तमा राख्दा, मतलब अब्जेक्ट केप्ट इन इन्फिनिटीमा राख्यो भने के हुन्छ सजिलो। यो हाम्रो अहिले कन्भेक्स लेन्सको गर्दैछ हामीले। कन्भेक्स लेन्सको डायग्रामहरू अब्जेक्टलाई कहाँ के कस्तो राख्दाखेरि कस्तो बन्छ भनेर हाम्रो गर्दैछौँ। ठिक छ, सुरु गरौँ। यता पर्पट्टि यता थाहा पाइराख्नु, मलाई लेख्नु के छ सानो ठुलो उल्टो सुल्टो त्योहरू लेखिराख्नु त बिर्सिन्छ। ठिक छ, पूर्वपट्टिमा के हाल्नु छ, सानो छ कि ठुलो छ, ठिक छ, उल्टो छ कि सुल्टो छ, ठिक छ। इङ्ग्लिस पनि यसको रेस्पेक्ट याद राख्नु, म लेख्छु त्यहाँ उल्टो छ कि सुल्टो छ, वास्तविक छ कि अवास्तविक छ, योहरू थाहा पाइराख्नु हाम्रो यहाँ पूर्वपट्टि लेख्नमा हामीलाई काम दिन्छ। ठिक छ, ल सुरु गरौँ। अब यो राख्यो बनाउनु, हाम्रो कन्भेक्स लेन्स एउटा बनाउनु। ठिक छ, बिचमा जान्नु, बिचमा हाम्रो ओ सेन्टर हुने भयो, यो फोकल लेन्थ हुने भयो। म 2f डिस्टेन्स लिएँ है, किनभने हाम्रो 2f पनि राख्नुपर्छ, यो 2f डिस्टेन्स लिएँ। ठिक छ, हाम्रो भनाइ छ कि अब्जेक्ट कहाँ छ इन्फिनिटीमा छ, कहाँ छ थाहा छैन, त्यसो भए त्यहाँबाट के हुन्छ एउटा प्यारलल रेहरू आउँछ। त्यति हो, इन्फिनिटीबाट हाम्रो के आउँछ प्यारलल रेहरू आउँछ। हामीले पढेको रुलमा कि प्रिन्सिपल एक्सिससँग प्यारलल समानान्तर किरणहरू गयो भने त्यो कहाँबाट पास हुन्छ अरे, थाहा पाइराख्नु कहाँबाट पास हुन्छ, हाम्रो फोकसबाट पास हुन्छ। ठिक छ, यति थाहा छ भने ठिक छ। मतलब हाम्रो यो हाम्रो कहाँ बन्ने भयो, यो हाम्रो फोकसमा बन्ने भयो इमेज। त्यसो भए अब त्यहाँ भन्छ पूर्वपट्टि जब इमेज लेख्नको लागि। ठिक छ, ल आकृति यस्तो लेख्नु, मतलब इमेज, त्यसको पूर्वपट्टि लेख्नु। ठिक छ, जहिले यहाँ राख्नु लेन्सको अपोजिट साइडमा बनेछ भने जहिले नै उल्टो बन्छ। ठिक छ, यहाँ डटेड लाइन छैन, त्यसको मतलब के भयो वास्तविक इमेज भयो। त्यसो भए म के लेखेँ, आकृति के बन्ने भयो हाम्रो उल्टो, मतलब हाम्रो के हुनु भयो इन्भर्टेड। ठिक छ, अर्को के बन्ने भयो हाम्रो लेन्सको उल्टा साइड बन्ने बित्तिकै कन्भेक्स लेन्सको, फेरि मैले दोहोऱ्याएँ कन्भेक्स लेन्सको अर्को साइड बन्ने बित्तिकै त्यो जहिले नै वास्तविक हुन्छ। इमेज के बन्ने भयो हाम्रो रियल। अब्जेक्ट पनि एउटै साइडमा छ, इमेज पनि एउटै साइडमा बन्यो भने जहिले नै भर्चुअल बन्छ, अवास्तविक बन्छ। त्यो कुरोहरू थाहा पाइराख्नु है। यो नि एउटा बिन्दुमा बनेछ, त्यसैले सानो त हुने नै भयो, अत्यन्त नै सानो भयो, सानो
धेरै सानो पुग्ने भयो। यस्तो धेरै सानो लेखिदिनु अझ राम्रो, धेरै सानो। इङ्ग्लिसमा के भयो भन्दा भेरी डिमिनिस्ड, भेरी डिमिनिस्ड। यो भयो सक्यो, यति हाम्रो यसको फिगर त अरू केही गर्नै पर्दैन। केप्ट अन इन्फिनिटी राख्यो भने प्यारललै आउँछ, एफमा हाम्रो केन्द्रित हुन्छ एउटा बिन्दुमा। फेरि भन्यो भने लेन्सको पछाडिपल्ट बन्ने बित्तिकै त्यो इमेज के हुने भयो, उल्टो। उल्टो हुने बित्तिकै के हुन्छ, वास्तविक हुन्छ। त्यो थाहा पाइराख्नु। यो सानो हो कि ठुलो हो त्यो त हामी हेरेर भन्न सक्छौँ फिगरमा। यो त एउटा बिन्दुमा बनेको छ, त्यसैले धेरै नै सानो हो। त्यो के आउने भयो हाम्रो आकृति त उल्टो, वास्तविक र धेरै सानो, मतलब इन्भर्टेड, रियल र भेरी डिमिनिस्ड आउने भयो। ठिक छ। ल अर्को अब हेरौँ। ल हाम्रो यो भेन पोजिसनहरू भयो। फर्स्टमा एउटा गरिसकेको इन्फिनिटीमा भयो भने यो चारवटाको एउटै तरिकाले गर्दैछ, त्यसैले मैले एउटै फिगर बनाएर गरेँ। पहिला यो यहाँ राख्नु, एफ र 2f। ओदेखि एफलाई मैले यदि 3cm राखेँ भने एफदेखि फेरि यतातिर एउटा अर्को पोइन्ट जुन 3cm मा राख्छु त्यसलाई हामी 2f भनेछौँ। मतलब यो 3cm छ भने यो पनि 3cm, यो पनि 3cm, यो पनि के 3cm, चारैतिर जति मन लाग्छ त्यति लिए हुन्छ। ठिक छ। जति ठुलो बनाए त्यति नै राम्रो। ठिक छ। भने वस्तुलाई 2f भन्दा पर राख्दा अब्जेक्ट केप्ट अवे फ्रम 2f। 2f यहाँ छ, यो भन्दा मैले टाढा यहाँ राखेँ अब्जेक्ट। ल लिनु यहाँ। ठिक छ। नाम के राखिदिए, एबी। जहिले नि यहाँ राख्नु। यो कन्भेक्स लेन्समा डायग्राम ड्रो गर्नु छ भने जहिले नि अब्जेक्ट भन्दा एउटा सिधा पठाउनु। ठिक छ। प्यारलल यो प्रिज्म लेख्नु सही जहिले नि सबैमा। त ल म यहाँ पनि त्यही गर्न। ल वस्तुलाई 2f मा राख्दा मतलब ठ्याक 2f मै राख्नु छ। भर्खर भने त्यही रुल कि एउटा नाम के राखेँ, एबी, कि एउटा सिधा पठाउनु। ल एउटा सिधा पठाएँ मैले, सबैमा त्यही गर्नु छ हामीलाई। ठिक छ। वस्तुलाई एफ र 2f को बिचमा राख्दा अब्जेक्ट केप्ट बिट्विन एफ एन्ड 2f, त्यही गर्ने। बिचमा राख्यो भने जहाँ राखेँ नि पहिला त एउटा के पठाउनु, सिधा रे। सबैमा मैले त्यही गरेको छु। यहाँ पनि भने चाहिँ वस्तुलाई एफमा राख्छ, अब्जेक्ट केप्ट एट एफ, ल एफमा राख्नु, एबी नाम राखेँ मैले। फेरि के गरेँ, पठाउनु। सबैमा एउटा प्यारलली रे पठाउनु। हामीले थाहा छ रुल, प्यारलल रे गयो भने कहाँबाट पास हुन्छ अरे, फोकसबाट पास हुन्छ। ठिक छ। अर्को जहिले नि दुईटै रुल काम गर्नु छ, एउटा प्यारलल पठाउनु र एउटा अप्टिकल सेन्टरबाट पठाउनु, त्यति काम गर्नु। ल एउटा अप्टिकल सेन्टरबाट मैले पठाएँ। ठिक छ। बुझ्नुभयो। चारैतिर मलाई यहाँबाट पनि के गर्यो, हामी अप्टिकल सेन्टरमा पठाएँ। यो प्यारलल गएको छ भने हाम्रो कहाँ भयो, फोकसमा हाम्रो जान्छ, एउटा फोकसबाट पास हुन्छ। ठिक छ। यहाँ पनि प्यारलल गएछ भने हाम्रो के हुन्छ, फोकसबाट पास हुने भयो। ठिक छ। होइन सिम्पल सबै प्यारलल पठाउनु, फोकसबाट पास गर्नु, प्यारलल पठाउनु, फोकसबाट पास गर्नु, जहिले नि याद राख्नु। ठिक छ। अब यहाँ आउनु। यहाँ पहिला हामी गरिहालौँ, त्यसपछि अगाडि केही गरौँला। ठिक छ। ल सुरुदेखि अब वस्तुलाई 2f भन्दा पर राख्दा अब्जेक्ट केप्ट अवे फ्रम 2f हामी राखेँ त के गरेँ, 2f भन्दा पर एउटा अब्जेक्ट राखेँ। यहाँबाट प्यारलल एउटा रे पठाएँ जुन कहाँबाट पास हुने भयो, हाम्रो फोकसबाट पास हुने भयो। ठिक छ। अर्को भनेदेखि कि एउटा प्यारलली पठाउनु, एउटा अप्टिकल सेन्टरबाट बनाउनु, अप्टिकल केन्द्रबाट पठाएँ मैले। ठिक छ। यहाँ बन्यो, यहाँ बनाइदिनु। ठिक छ। जहिले नि फेरि दोहोऱ्याएँ म, लेन्सको उता साइड बनाएछ भने जहिले नि फिगर हाम्रो उल्टो बन्छ। ठिक छ। यो एबी छ भने अब यसलाई हामी के भनिदेऊ, ए ड्यास बी ड्यास भनिदेऊ। र हेर्नु न, यसको टाउको माथितिर उठेछ, यहाँ के हुनेछ, तलतिर उठेछ। ठिक छ। अब यसको प्रोपर्टी हेरेर लेख्नु। ल यहाँबाट हेरेर टाउको यसको एबी माथि छ, यसको कहाँ छ, तल छ, त्यसो भए फिगर के हुनु भयो, उल्टो। यो हामीले आकृतिको प्रोपर्टी लेखेको, इमेजको प्रोपर्टी। यहाँ इमेजको यस्तो इमेज लेखेर अनि तल लेख्नु, उल्टो भयो। उल्टो मतलब के हुनु भयो भन्दा हाम्रो इन्भर्टेड। ठिक छ। हेर्नु न फिगर यत्रो, यो भन्दा यो कति के बनेछ, अलिक सानो बनेछ। हेर्ने बित्तिकै लाग्छ। हाम्रो स्केल र पेन्सिलले ड्र गर्ने सिम्पली हामी हेर्न सक्छौँ। मतलब फिगर के हुनु भयो हाम्रो सानो, मतलब डिमिनिस्ड। आकृति हाम्रो सानो बन्ने भयो। ठिक छ। अर्को यो वास्तविक हो कि अवास्तविक भने चाहिँ अवास्तविक भएको हामीले डटेड लाइनले गर्थ्यौँ, त्यसैले यो के हो, वास्तविक फिगर। वास्तविक मतलब रियल इमेज भयो। यति लेखिदियो, सक्यो हाम्रो डायग्राम। जहाँ पनि त्यही गर्नु। जस्तै मैले यहाँ वस्तुलाई 2f मा राखेँ, 2f मा राखेँ त एउटा प्यारलल लाइन पठाएँ, फोकसबाट पास भयो। ठिक छ। एउटा कहाँबाट पठाएँ, अप्टिकल सेन्टरबाट पढाएँ, त्यो हामीले अप्टिकलबाट गयो भने सिधाको सिधा गएको गइरहन्छ, सक्यो। यसकै राखेर यो पोइन्ट र यो पोइन्ट यस्तो राखेर जोड्यो भने कहाँ बन्छ, 2f मै बन्छ।
तर फिगर के भन्छ उल्टो बन्छ। ठीक छ ल यहाँ अब फेरि आकृति लेख्नु, यसको प्रपर्टी लेख्नु, आकृति यस्तो इमेज लेख्नु, प्रपर्टी लेख्नु। हेर्नु फिगर त फेरि लेन्सको उता साइडमा बनाएको छ त उल्टो नै हुने भयो। ल उल्टो मतलब हाम्रो इन्भर्टेड बन्ने भयो 2f मा राख्दाखेरि इन्भर्टेड। अर्को फिगर हाम्रो जुन छ नि जस्तो साइज छ त्यस्तै नै छ, सेम साइज ठीक छ, केही फरक परेको छैन। ठीक छ 2f मा राख्दाखेरि। ठीक छ अनि अर्को सेम साइज हुने भयो। अर्को हाम्रो लेन्सको उता बन्ने बित्तिकै हाम्रो के हुन्छ, जुन हाम्रो इन्भर्टेड बनेको छ नि त्यसमा हाम्रो यो वास्तविक फिगर भन्छ, नत्र अवास्तविक भयो डटेडलाई हामी जनाउँछ। नत्र अर्को टेक्निक के याद राख्नु, उल्टो उठाखेरि जहिले नि अब्जेक्ट हाम्रो के बनेको हुन्छ, वास्तविक नै बनेको हुन्छ। वास्तविक इमेज हुने भयो मतलब हाम्रो वास्तविक आकृति मतलब रियल इमेज। सक्यो त्यति हो। अच्छा एउटा अर्को पोइन्ट बनाउन चाहनु भयो भने हामी के पनि बनाउन सक्छौँ कि अब्जेक्ट कहाँ बनेछ 2f मा। 2f मा यस्तो लेख्नु एट 2f मै बनेछ इमेज। यहाँ कहाँ बनेछ हाम्रो f र 2f को बीचमा बनेछ, त यहाँ के लेख्ने हुन्छ f र 2f को बीचमा, बिट्विन। यसको मैले यो 2f भन्दा पर राख्दाको लेख्दैछु बिट्विन f एन्ड 2f। यस्तो एउटा अर्को पोइन्ट बनाए नि हुन्छ। फेरि अब भनेछ वस्तुलाई f र 2f को बीचमा राख्दा अब्जेक्ट केप्ट बिट्विन f एन्ड 2f इमेज कस्तो बन्छ। फेरि त्यही कुरो हाम्रो आयो। ठीक छ f मा राख्ने बित्तिकै अब 2f र 2f को बीचमा राख्दा एउटा पहिला लाइन पठाउनु, सबैमा त्यही गर्नु, एउटा पहिला लाइन पठाउनु, एउटा अप्टिकलबाट पठाउनु। पहिला लाइन पठाए कहाँबाट पास हुन्छ, f बाट पास हुन्छ। ठीक छ फेरि बुझ्नु, जहिले नि याद राख्नु यो प्रोपर्टीहरू। ठीक छ कि एउटा प्यारलल पठाउनु थियो, एउटा अप्टिकल सेन्टरबाट पठाउनु छ। ल एउटा अप्टिकल सेन्टरबाट पठाउनु, यहाँ अप्टिकल सेन्टरबाट पठाए, बोर्डमा नमिल्ने भयो फेरि म गर्दैछु। हामीले अहिले अब्जेक्टलाई हामी f र 2f को बीचमा राखेका छौँ। ठीक छ अलि बोर्डमा अलि गाजु भयो, तपाईहरु पेन्सिलले राम्रोसँग गर्नु। रुल एउटै हो, अब्जेक्ट राखे, नाम के राखे ए बी। ठीक छ अब के गर्नु छ हामीलाई, अब्जेक्ट जहाँ राखे छौं हामीले नि, ठीक छ अब अब्जेक्ट भन्दा एउटा प्यारलल लाइन लगेर कहाँबाट पास गर्नु, फोकसबाट पास गर्नु। ठीक छ अर्को हाम्रो कहाँबाट पास गर्नु, अप्टिकल सेन्टरबाट पास गर्नु। ठीक छ जहिले नि यही गर्नु। कहाँ बन्ने भयो, यो अलि 2a भन्दा पर बन्ने भयो। ठीक छ ल 2a भन्दा हाम्रो पर बन्ने भयो। ल अब फेरि यही आकृतिको प्रपर्टी लेख्नु। हेर्नु सजिलो छ, भेरी सिम्पल। सबैमा एउटा काम गर्छ हामी, एउटा के गर्छौं, प्यारलल पठाएर फोकसबाट पास गर्छौं, अर्को भनेको अप्टिकल सेन्टरबाट पास गर्छौं। जहाँ काट्छ त्यो हाम्रो इमेज हामी लिन्छौं। ठीक छ यो साइज हेर्दाखेरि हाम्रो ठुलो बनेछ, अलि त्यो स्केलले नाप्नु त्यहाँ हाम्रो के हुन्छ, ठुलो आउँछ। ल त्यो यो भनेको ठुलो आकृति बन्ने भयो। ठुलो भनेको हाम्रो के लेख्छौं, म्याग्निफाइड लेख्छौं। इंग्लिश वालाले म्याग्निफाइड लेख्नु, म्याग्निफाइड। लेन्सको उतैतिर बनेछ, यसको मतलब के हुने भयो, हाम्रो वास्तविक नै हुने भयो। वास्तविक नै हुने भयो मतलब रियल भयो। फिगर हाम्रो कस्तो त उल्टो बनेछ। ठीक छ मतलब यो के हुने भयो, बी डैश ए डैश। ठीक छ त्यसो भए हाम्रो उल्टो हुने भयो। उल्टो भनेको हामीले के लेख्छौं, इन्भर्टेड लेख्छौं। फिगर कहाँ बनेछ, इमेज कहाँ बनेछ, 2a भन्दा पर, तो यहाँ लेखिदौ 2a भन्दा पर लेखिदिने, सक्यो। 2a भन्दा पर, अर्को प्रोपर्टी 2a भन्दा पर। यो प्रोपर्टी नगर्नु, फिगर बनाउनु अनि प्रोपर्टी लेख्नु, सजिलो। away from 2a सबैमा एउटै टेक्निक छ। प्यारलल लगे, फोकसबाट पास गरे, अर्को भनेको अप्टिकल सेन्टरबाट पास गर्ने। सबैमा त्यही गरेको हामीले। के गर्ने, प्यारलल लाग्ने, फोकसबाट पास गर्ने एउटा काम। दोस्रो काम भनेको अप्टिकल सेन्टरबाट पास गर्नु। जहाँ काट्छ त्यही लेख्नु। उतातिर काट्यो भने हामी भन्छौँ कि फोकसमा काट्यो, सरी उतातिर काट्यो भने हामी भन्छौँ उल्टो भयो फिगर। अनि उल्टो हुने बित्तिकै हाम्रो के हुने भयो, सानो चाहिँ ठुलो हामी फिगर हेरेर थाहा पाउन सक्छौँ। त्योहरू अलिक ख्याल गर्नु। ठीक छ अब भनेको छ वस्तुलाई f मा राख्दा, अब्जेक्ट केप्ट एट f मा राख्यो भने फेरि त्यही रुल।
एफ मा राख्यो, एफबाट अब अब्जेक्टबाट टाउकोबाट एउटा प्यारलल लाइन लगा नि, एफबाट पास गरायो फोकसबाट, ठीक छ। अर्को भनेको हाम्रो कहाँबाट पास गराउनु छ, हाम्रो अप्टिकल सेन्टरबाट पास गराउनु छ, यहाँबाट, ठीक छ। ल यस्तो छ फिगर, स्केलले तान्नु ठ्याक्कै यस्तै आउँछ है, ठीक छ। अब हेर्नु न अब्जेक्ट कहाँ कहाँ भने आकृतिको, अब आकृतिको प्रोपर्टी लेखौँ इमेजको, ठीक छ। हेर्नु कहाँ काट्छ थाहा छैन, त्यसैले हामी के लेख्दौ, अनन्तमा काट्छ, अनन्तमा काट्छ वा बन्छ, अनन्तमा बन्छ इमेज, टु इन्फिनिटी लेख्दै मैले है, इन्फिनिटी कहाँ पिक्चर बन्ने भयो इन्फिनिटी। अब हेर्नु लेन्सको उतैतिर साइडमा छ, मतलब हाम्रो फिगर त के नै हुने भयो, उल्टो नै हुने भयो। फिगर जुन बन्छ कस्तो नै बन्छ होला, इन्भर्टेड नै बन्छ, ठीक छ। कहाँ काट्छ हेर्नु, यो पातलो हुँदै गइरहेछ, कहीँ न कहीँ त गएर काट्छ नै काट्छ, ठीक छ, तर थाहा छैन कहाँ काट्छ, त्यसैले इन्फिनिटी भनिदियो। लेन्सको अर्को साइड अब्जेक्ट यतातिर छ, इमेज हाम्रो अर्को साइड छ, त्यसैले हामीले के हुने भयो, उल्टो नै हुने भयो। जहाँ उल्टो हुन्छ त्यो फिगर कस्तो बन्छ, वास्तविक नै बन्छ, वास्तविक हुने भयो, मतलब रियल इमेज, ठीक छ, वास्तविक नै हुने भयो। अर्को फिगर जुन हुन्छ ठुलो बन्छ कि सानो बन्छ, हेर्नु उता गएर इन्फिनिटीमा काटिरहेछ भने यसकोमा धेरै ठुलो बन्छ, धेरै ठुलो, मतलब मैग्निफाइड नै बन्छ, ठीक छ। सजिलो छ, यति सक्यो हाम्रो यो, ठीक छ। एउटा अर्को छ त्यो गरौँला। यहाँ राख्नु सबैमा कन्भेक्स लेन्समा एउटै रुल छ कि जहाँ अब्जेक्ट भयो त्योसँग मतलब छैन, एउटै मतलब के छ कि अब्जेक्ट जुन छ प्यारलल लाग्नु, फोकसबाट पास गर्नु। अर्को के रुल छ कि अप्टिकल सेन्टरबाट, सबैमा मैले हेर्नु त्यही गरेको छु। जहाँ जहाँ काट्छ त्योहरू आफ्नो त्यो अनुसार प्रोपर्टी लेख्नु, सकिएको, त्यति यति सिम्पल। तपाईँहरू आफै ट्राई गर्नु। अब एउटा अर्को लास्ट बाँकी छ त्यो गरौँ। अब लास्ट आउनु भयो, वस्तुलाई एफ र ओ को बिचमा राख्दा, अब्जेक्ट केप्ट बिट्विन एफ एन्ड ओ। एफ भनेको हाम्रो प्रिन्सिपल फोकस भयो फोकसमा, र ओ भनेको अप्टिकल केन्द्रको बिचमा। हेर्नु यहाँ छ अब्जेक्ट अप्टिकल केन्द्र, यहाँ छ एफ, यसको बिचमा मैले एउटा अब्जेक्ट एबी राखेँ, ठिक छ। अब हेर्नु फेरि रुल त्यही हो, टाउकोबाट यसको प्यारलल लाग्ने, एफबाट पास गराए। अर्को कहाँ गयो, हाम्रो फोकसबाट गयो, अप्टिकल केन्द्रबाट गयो, हाम्रो अप्टिकल सेन्टरबाट गयो। हेर्नु न यो त फराकिलो हुँदै गइरहेछ, यो गएर कहीँ पनि यता मिट हुँदैन, कट गर्दैन। त्यसैले के गरे, यसको फिगर अब कहाँ बन्छ आउँछ है पछाडि, त यो जुन डिरेक्सनमा गएछ त्यही डिरेक्सनमा स्केल राखेर यसो पछाडि ड्र गर्नु, यहाँ, ठिक छ। त्यस्तै अप्टिकल केन्द्रबाट जुन रे गएछ त्यसको लागि पनि पछाडि तन्काउनु, जहाँ काट्यो उतैतिर के बन्ने भयो, हाम्रो फिगर बन्ने भयो, ठिक छ। अब हेर्नु प्रोपर्टी हेर्नु, जतातिर अब्जेक्ट छ उतैतिर के बनेछ, हाम्रो इमेज बन्यो, ठिक छ। तब बुझिहाल्नु, इमेज जतातिर अब्जेक्ट छ त्यतैतिर इमेज बन्यो भने हाम्रो त जहिले नि के हुन्छ, हाम्रो सुल्टो हुन्छ। अर्कोतिर बन्यो भने हाम्रो के हुन्छ, उल्टो हुन्छ, हामीले थाहा छ। अब यहाँतिर हाम्रो अब इमेजको प्रोपर्टीहरू लेखिहाल्यो, आकृतिको प्रोपर्टीहरू के भयो हाम्रो इमेज, हेर्नु सजिलो, ठिक छ। यति जतातिर बनेछ उतैतिर बनेछ, यसको मतलब के हुनु भयो, सुल्टो हुनु भयो। सुल्टो मतलब इरेक्ट इमेज भन्ने भयो, ठिक छ। फर्स्ट यस्तो हेर्दाखेरि नै हाम्रो फिगर के लागिरहेछ, ठुलो लागिरहेछ, त्यसो भए यो फिगर के हुन्छ, हाम्रो ठुलो भयो, मतलब मैग्निफाइड बन्छ, मैग्निफाइड। अर्को हेर्नु ठुलो हुनु भयो, सानो हुनु भयो। अब वास्तविक भयो कि अवास्तविक, हेर्नु डटेड लाइनले छ, त्यसो भए अवास्तविक। वा अर्को चिन्ने तरिका, जहाँ हाम्रो सुल्टो बन्छ नि त्यहाँ भनेको हाम्रो अवास्तविक फिगर नै बन्छ। वा अर्को तरिका, जतातिर अब्जेक्ट छ उतैतिर हाम्रो इमेज बन्ने भने त्यो जहिले नि के हुन्छ, अवास्तविक हुन्छ, अवास्तविक फिगर बन्ने भयो, ठिक छ। मतलब भर्चुअल, सक्यो। अब कहाँ बन्ने भयो हाम्रो फिगर, कहाँ बन्छ, एफ र टुको त्यो एउटा पोइन्ट लेखिनुहुन्छ, यति हो हाम्रो, ठिक छ। यो भनेको हाम्रो के भयो, कन्भेक्स लेन्स। अब हामी गरौँ कन्केभ लेन्सको, ठिक छ। अब हाम्रो लास्ट कन्केभ लेन्सको डायग्राम, ठिक छ। यो गर्नुभन्दा पहिला फेरि मैले दोहोऱ्याएँ, यो हाम्रो नगर ट्युसन कार्यक्रम चल्दैछ, म इन्जिनियर सुनिल शर्मा, ठिक छ। यो हाम्रो रेस्पेक्टेड श्री विजय शङ्कर यादव मेयर जुन हाम्रो सिमरौनगढ नगरपालिकाको हुनुहुन्छ, र रेडियो बादलको संयोजकमा हाम्रो यो नगर ट्युसन कार्यक्रम चल्दैछ, ठिक छ। यो लकडाउनको समय एसी स्टुडेन्टको लागि हाम्रो यो कार्यक्रम हामीले सञ्चालन गरेको, ठिक छ। कन्भेक्स लेन्समा अरू केही पर्दैन, जम्मा हाम्रो दुईटा पर्छ है। वस्तुलाई अनन्तमा राख्दा, मतलब अब्जेक्ट केप्ट एट इन्फिनिटी। एउटा कुरो त थाहा भयो हामीलाई
कि इन्फिनिटीमा छ भने हाम्रो रेहरू कस्तो आउँछ, प्यारलली आउँछ। ठिक छ। अच्छा, अर्को प्रोपर्टी हामीलाई थाहा होला कि हाम्रो यो जुन हुन्छ नि कन्केभ लेन्स, यसले के गर्छ, रेहरूलाई डाइभर्ट गर्छ अर्कोतिर। ठिक छ, रिफ्लेक्सन पछि डाइभर्ट गर्छ आवर्तन पछि। त्यसो हाम्रो फिगर के हुन्छ, हाम्रो यस्तो पछाडितिर हाम्रो यसको रेलाई लगेर डटेड लाइनले लगेर काट्छौँ। ठिक छ, यस्तो पछाडितिर यस्तो लाग्नु, यहाँ एफमा हाम्रो काट्छ। हामीले थाहा छ कि प्यारलल भयो भने जहिले नि के हुन्छ, फोकसमै हुन्छ। ठिक छ, त्यसो आकृतिको प्रपर्टी अब लेखिहाल्नु इमेजको। एउटा हेर्नु, जतातिर अब्जेक्ट छ उतैतिर इमेज बनेछ, त्यो त हामीले थाहा पाइहाल्यो। त्यतिर छ भने हाम्रो सुल्टो हुने भयो, सुल्टो नै बन्छ, मतलब हाम्रो के हुने भयो, इरेक्ट इमेज। अनन्तमा अब्जेक्ट छ, यहाँ आएर एउटा पोइन्ट बनेछ, त्यसो भए यो के हुन सक्छ, धेरै सानो सानो अब्जेक्ट बने भयो। सानो मतलब डिमिनिस्ड। ठिक छ। अर्को भनेको हाम्रो भनेदेखि जतातिर अब्जेक्ट छ उतैतिर इमेज बन्यो भने त्यो जहिले नै के हुन्छ, हाम्रो अवास्तविक हुन्छ। अवास्तविक मतलब भर्चुअल। यो कुरो थाहा पाइराख्नु, त्यति हो, सक्यो हाम्रो। ठिक छ। एउटा लेख्यो भने कहाँ बन्छ त, एफमा फोकसमा बन्छ, त्यो पोइन्ट राख्यो नि हुन्छ। ल, अर्को हाम्रो कन्केभ लेन्सको लागि वस्तुलाई अप्टिकल केन्द्र र अनन्त बीचमा राख्दा, मतलब अब्जेक्ट केप्ट बिट्विन अप्टिकल सेन्टर र इन्फिनिटी। मतलब भन्न खोजेको अब्जेक्टलाई जहाँ राखोस्, 2F मा राखोस्, 2F भन्दा पर राखोस्, 2F र F को बीचमा राखोस्, F र O को बीचमा राखोस्, जहाँ त्यो कन्फ्युज नहुनु। फेरि मैले दोहोऱ्याएँ, कन्केभ लेन्समा जहाँ राख्यो नि एउटा इन्फिनिटी छोडेर बाँकी जहाँ राख्यो नि सबैको प्रोपर्टी एउटै हुन्छ, एउटै टाइपको फिगर बन्छ। त्यसमा अलिकति सानो वा ठुलो बन्न सक्छ, तर सबैको अब यही क्वेसनमा आइदियो कन्केभ लेन्स भयो, किताबमा दिए छैन त्यो कि अब्जेक्ट केप्ट एट 2F फर कन्केभ लेन्स। मतलब अब्जेक्टलाई वस्तुलाई 2F मा राख्दा कस्तो बन्छ, यही एन्सर। 2F भन्दा पर राख्दा जुन गर्न गइरहेछु यही एन्सर। ठिक छ, जुनको पनि यही एन्सर जुन हामी अहिले गर्न गइरहेछु। ल, ठिक छ। अब मैले जहाँ भनेको छु त्यहाँ मन लाग्यो, मैले राखिदिएँ F भन्दा पर राखिदिएँ। F भन्दा पर 2F मा राख्दा F बाट जहाँ राखे नि केही फरक पर्दैन। ठिक छ। फेरि मैले भने कि जहाँ राखे नि केही फरक पर्दैन, रुल त्यही हो कि म के गर्छु, एउटा प्यारलल लाइन लग्छु। ठिक छ। अब प्यारलल लाइन लग्ने बिचकै यो कहाँबाट पास हुन्छ, हाम्रो फोकसबाट पास हुन्छ। पहिले त उता डाइभर्ट गर्छ किरणलाई, रेलाई उता डाइभर्ट भएपछि हाम्रो के हुन्छ, उतातिर काट्ने, त्यसले मैले ब्याक गरेर यहाँ फोकसबाट एउटा हाम्रो रे पास गराउँछौँ। ठिक छ। एउटा त हाम्रो कहाँबाट पास हुने भयो, अप्टिकल केन्द्रबाट, हाम्रो अप्टिकल सेन्टरबाट पास हुने नै भयो। हो, हेर्नु त कहाँ काट्यो, यहाँ काट्यो, यही हाम्रो इमेज भयो। लिनु यो AB छ भने यो हाम्रो A', B' इमेज हेर्नु त कति सजिलो। अब यहाँ राख्नु, जहाँ गयो नि भन्ने यही फिगर हो, फेरि यही पोजिसन पनि यही हो, F र O को बिचमा बनिरहेको हुन्छ, जहाँ अब्जेक्ट राख्यो नि केही फरक पर्दैन। अब आकृतिको प्रोपर्टी लेखिहाल्नु, इमेज। ठिक छ। फर्स्ट प्रोपर्टी हाम्रो जता अब्जेक्ट छ उतैतिर के बनेछ, इमेज बनेछ। त्यसो भए सुल्टो हुने नै भयो, त्यसमा कुनै कन्फ्युजन कुरो छैन, इरेक्ट इमेज बन्ने भयो। ठिक छ। अर्को, जतातिर अब्जेक्ट छ त्यतैतिर बन्ने भयो, सुल्टो भयो। फिगर हेर्दाखेरि हाम्रो के आयो, सानो आयो, त्यसो भए सानो फिगर बन्छ। कन्केभले सानो बनाउँछ, सानो मतलब हाम्रो डिमिनिस्ड। ठिक छ। अर्को सानो फिगर बन्ने भयो। अर्को हाम्रो पोजिसन कहाँ बनेछ, हाम्रो F र O को बीचमा बनेछ, F र O को बीचमा बन्छ, मतलब बिट्विन O एन्ड F। जहिले पनि जसको पनि 2F मा राख्दा, 2F भन्दा पर राख्दा जहाँको पनि यही फिगर बन्छ। ठिक छ। अर्को हाम्रो यो वास्तविक भयो कि अवास्तविक, फेरि भने जता अब्जेक्ट छ उतैतिर इमेज बने, जहिले नि के हुन्छ, हाम्रो अवास्तविक हुन्छ। के बन्ने भयो, अवास्तविक मतलब भर्चुअल। त्यति हो, सक्यो। हाम्रो कन्केभ लेन्समा अरू केही पढ्दै पर्दैन, सबैको प्रोपर्टी यही हो। 2F मा राखोस्, 2F भन्दा पर राखोस्, एउटा इन्फिनिटी छोडेर, इन्फिनिटीको त एउटा सिम्बल भइहाल्यो, हाम्रो फोकसमा बन्छ भनेर, बाँकी यसमा जुन भयो नि गर्ने त्यही हो, सकिएको। ठिक छ। आशा छ हजुरलाई यो मन पर्यो होला। यो हाम्रो नगद ट्युसन कार्यक्रम चल्दैछ, म सुनिल शर्मा र यो रेस्पेक्टेड हाम्रो श्री विजय शङ्कर यादवजी र हाम्रो रेडियो बादलको संयुक्त सहयोगमा यो हाम्रो चल्दैछ। हाम्रो अब फिजिक्सको न्युमेरिकल पनि सक्यो, त्यस्तै अब अर्को दिन अरू च्याप्टर हामी लिएर आउँछौँ। हस्, आजको लागि यति, नमस्कार।